गएको माघ 6 गते तुलसीपुरबाट हराएको मोटरसाइकल दङ्गीचरणमा बेवारेसी अवस्थामा प्रहरीले फेला पारेको छ। गएको माघ 6 गते तुलसीपुर 6 मा रहेको गोर्खा बोर्डिङ स्कुल नजिकै पार्किङ गरिराखेको अवस्थामा दिउँसो 1:30 बजेको समयमा रा 6 प 6943 नम्बरको 220 सीसी को मोटरसाइकल चोरी भएको थियो। पार्किङ गरिराखेको मोटरसाइकल चोरी भएको भन्ने सूचनाको आधारमा खोज तलास गर्ने क्रममा माघ 10 गते बिहान 7 बजेको समयमा दङ्गीचरण गाउँपालिका वडा नम्बर 7 सिसी डाँडामा बेवारेसी अवस्थामा प्रहरीले फेला पारेको थियो। त मोटरसाइकल शुक्रबार सहरी धनी रोल्पाको गङ्गदेव गाउँपालिका वडा नम्बर 3 का तिलक ओलीलाई बुझाएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक पर्वत केसीले जानकारी दिनुभएको छ। भन्सार कार्यालय बर्दियामा करिब 6 वर्षदेखि विभिन्न समयमा बरामद गरेर राखेका सवारी साधनको लिलामी प्रक्रिया अघि बढ्न सकेको छैन। चोरी लगायतका ती सवारी साधन लिलामी नहुँदा कवाड बन्दै गएका छन्। करोडौं मूल्यका सवारी साधन लिलाम गर्न भन्सार कार्यालयले वास्ता नगरेका कारण पनि शीत र घामले तिनमा खिया पारिसकेका छन्। समयमै लिलामी नहुँदा अधिकांश सवारी साधनका टायर समेत क्षति भएको छ। तत्कालै लिलाम गरिनु पर्ने खाद्य पदार्थ लामो समयसम्म राख्दा कुहिएको भन्सार कर्मचारीले बताए। भन्सार कार्यालयमा अधिकृतको दरबन्दी। बर्दियामा कार्यालय प्रमुख प्रवीण सुब्बा लिम्बू भए पनि भन्सार कार्यालय नेपालगञ्ज बस्ने गर्छन्। भन्सार कार्यालय कर्मचारीका अनुसार 2वटा कार्यालयका जिम्मा पाएका सुब्बा लिम्बू यहाँ आवश्यक काम बाहेक आउँदैनन्। बर्दिया भन्सार कार्यालयमा बरामद गरिएको 1 ट्रक, 1 ट्र्याक्टर, 1 जीप, 7वटा अटो रिक्सा र 114वटा मोटरसाइकल गरी 124 थान सवारी साधन लिलामी हुन सकेको छैन। अवैध रूपमा सञ्चालित ती सवारी साधन बरामद गरेको वर्षौं भएको र समयमा लिलामी हुन नसक्दा कवाड बन्दै गएका छन्। ती सवारी साधन कवाडमा जाने निश्चित भएको निमित कार्यालय प्रमुख रविन्द्र विकले बताए। वर्षौंदेखि लिलामी नभई थन्किएको सवारी साधन स्वतः मूल्य घट्ने र कवाडमा जान्छ उनले भने। दरबन्दी अनुसार नायब सुब्बाको दरबन्दी 8 जना भए पनि 1 जना मात्र रहेको निमित्त प्रमुख विकले बताए। उनका अनुसार खरिदार र मुखियाको दरबन्दी छैन। कार्यालय सहयोगी 10 मध्ये 5 रहेका छन्। लेखापाल र कम्प्युटरको दरबन्दी 1-1 जना र सवारी चालक 1 जना रहेका छन्। ती मध्ये 1 जना पनि छैनन्। लेखापालको काम बेला बेलामा कोष तथा लेखा नियन्त्रण कार्यालयबाट कर्मचारी आएर गरिदिने गरेको निमित्त प्रमुख विकले जनाए। सरुवा भएका कर्मचारी पनि त्यहाँ आउन मान्दैनन्। राम्रो ठाउँ जहाँ राम्रो कमाइ हुन्छ त्यही पावर लगाएर पहुँचवाला कर्मचारी जाने गरेको कर्मचारीहरू बताउँछन्। दाङको टोरीगाउँ एयरपोर्टमा सीता एयरलाइन्सले हप्तामा 1 पटक उडान भर्ने भएको छ। शुक्रबार टोरीगाउँ एयरपोर्टमा परीक्षण उडान भएको सीता एयरलाइन्सले पहिलो चरणमा हप्तामा 1 पटक दाङ काठमाडौँ उडान भर्ने प्रबन्ध निर्देशन राजेन्द्र बहादुर सिंहले बताउनुभयो। उडान परीक्षणपछि प्राविधिक समस्या, यात्रु लगायतका विषयमा बोर्डमा छलफल गरेर 10 दिनपछि नियमित उडान भर्ने सिंहले बताउनुभयो। यात्रुको मागलाई मध्यनजर गर्दै उडानको तालिका र समय थप्दै जाने उहाँले बताउनुभयो। सो अवसरमा जहाजका पाइलट रविन्द्र डङ्गोलले धावन मार्गलाई विस्तार गर्नुपर्ने बताउँदै आकाशमा उड्ने चराको नियन्त्रण र एयरपोर्टको उत्तरतर्फ रहेका घरमा राखिएका टङ्की पोल हटाउनु पर्ने बताउनुभयो। जग्गा प्रशस्त भए पनि धवन मार्ग कम हुँदा 6400 किलो बोक्न सक्ने क्षमता भएको जहाजले 5700 किलो मात्रै बोक्ने सक्ने बताउँदै पाइलट डङ्गलले क्षमता अनुसार यात्रु बोक्नका लागि अझै विस्तार गर्नुपर्ने बताउनुभयो। परीक्षण उडान भएको 9N AJH कलासाइनको सीता एयरको जहाज दिउँसो 1:18 जाँदा एयरपोर्टमा अवतरण भएको थियो। बाजुरामा मंगलबार दिउँसो 2:43 मा 5.9 सेक्टरको भूकम्प जाँदा हालसम्म 42 परिवार पूर्ण रूपमा विस्थापित भएका छन्। भूकम्पबाट 3 पालिकाका ती परिवार विस्थापित भएका हुन्। भूकम्पले हिमाली गाउँपालिकाका 12, गौमुला गाउँपालिकाका 15 र बाडीमालिका नगरपालिकाका 15 परिवार विस्थापित भएका जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सूर्य बहादुर थापाले जानकारी दिनुभयो। बाडीमालिकाका
12, हिमालीका 4 र गौमूलका 14 परिवार आफन्त कहाँ बसेका छन्। भूकम्पले घर चर्किएका र बस्ने अवस्था नभएकोले 5 परिवार त्रिपालको सहारामा छन्। भूकम्पपछि त्रिपालको सहारामा बाढी मालिकाका 1, गौमूलका 1 र हिमालीका 3 परिवार रात काट्न बाध्य छन्। बाढी मालिकाको एउटा परिवार मन्दिरमा बास बस्न थापाले बताएका छन्। भूकम्पका कारण झण्डै 400 घर क्षति पुर्याएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरीले संकलन गरेको क्षतिको विवरण अनुसार सबैभन्दा बाढी मालिका नगरपालिकामा क्षति भएको छ। भूकम्पले बाढी मालिकामा 21, बुढीनन्दनमा 3 र बुढीगंगामा 1 घर पूर्ण रूपमा क्षति भएका छन् भने हिमालीमा 19, गौमूलमा 11, खपरछेडे दहतमा 4, स्वामी कार्तिक खापर गाउँपालिकामा 1 गरी 60 घर पूर्ण रूपमा क्षति भएको डीएसपी थापाले बताउनुभयो। बाढी मालिकामा 31, बुढीनन्दनमा 9, हिमालीमा 9, खपरछेडे दह 5 र गौमूलमा 5 घरमा आंशिक रूपमा क्षति पुगेको छ। भूकम्पबाट गौमूल गाउँपालिका 2 जुरुलेकी 32 वर्षीय जमुना रोकाको मृत्यु भएको थियो। भूकम्पबाट गौमूल 1 अम्लिसका 35 वर्ष राजदहल बोहरा, बढी मालिका नगरपालिका 2 की 42 वर्षीय चन्द्र महत, हिमाली गाउँपालिका 1 की 6 वर्षीय श्रुतिसा थापा र हुम्ला जिल्ला घर भएकी हिमाली 6 मा दिदीको घर आएकी 16 वर्षीय सरिता नेपाली घाइते भएको प्रहरीले जनाएको छ। बोहरा, महत र नेपाली उपचारपछि घर फर्किएका छन् भने थापाको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। भूकम्पका कारण गौमूल 1 अम्लिसका बोहराका 35 भेडा मरेका डीएसपी थापाले बताउनुभयो। भूकम्पले पुर्याएको क्षतिको विवरण प्रहरीले संकलन गरिरहेको छ। राष्ट्रिय गौरवको आयोजना मध्येको मध्य पहाडी लोकमार्ग अन्तर्गत जिल्लाको भूमे गाउँपालिका 1 पाती हाल्ने लुकुम खण्डको काम अलपत्र भएको छ। 13 किलोमिटर लामो रहेको पाती हाल्ने लुकुम खण्डको कालोपात्रे तयारीको काम अलपत्र परेको हो। आर्थिक वर्ष 2072 र 73 मा कालो पत्र तयारी काममा लागेको ठेक्का पछिल्लो 1.5 वर्षदेखि अलपत्र अवस्थामा छ। कालो पत्रका लागि जिम्मा पाएको सिद्धिशाही प्रकाशन कन्स्ट्रक्सन प्राली सम्पर्क विहीन भएपछि उक्त खण्डको काम अलपत्र अवस्थामा पुगेको हो। कालो पत्रका लागि ठेक्का पाएको निर्माण व्यवसाय 1.5 वर्षदेखि सम्पर्क विहीन बन्दा यस खण्डको काम अघि बढ्न नसकेको मध्य पहाडी लोकमार्ग योजना कार्यालय दैलेखका इन्जिनियर हुमनाथ पौडेलले जानकारी दिनुभयो। यस खण्डमा कालो पत्रका लागि 37 करोड हाराहारीमा बजेट विनियोजन गरिएको थियो। उक्त बजेटबाट हाल रु 30 करोड हाराहारी काम भएको पौडेलको भनाइ छ। रु 30 करोड बजेट खर्च हुँदा 72% काम भएको इन्जिनियर पौडेलले बताए। कालो पत्रका लागि ग्राभेल, नाली कटिङ, ग्याबियन तथा जाली हाल्ने काम अन्तिम चरणमा रहेको उनले बताए। कामको जिम्मा पाएको ठेकेदार सम्पर्क विहीन भएपछि मध्य पहाडी लोकमार्ग योजना कार्यालय दैलेखले ठेक्का तोड्न सूचना प्रकाशन गरेको थियो। उक्त सूचना प्रकाशन भएपछि सिद्धिशाहीका ठेक्का साझेदारी निर्माण व्यवसाय खिन्टी महादेव कन्स्ट्रक्सन सम्पर्कमा आएको इन्जिनियर पौडेलले जानकारी दिनुभयो। समयमै काम सम्पन्न गर्न नसकेपछि विभिन्न मितिमा 3 पटकसम्म म्याद थप गरिसकेको छ। अहिले चौथो पटक आउँदो असार मसान्तका लागि म्याद थप गरिएको छ। काम अलपत्रमा पारी काम गर्न जिम्मा पाएको निर्माण व्यवसायी सम्पर्क विहीन भएपछि खिन्टी महादेव कन्स्ट्रक्सन काम गर्न सम्पर्कमा आएको प्रमुख जिल्ला अधिकारी तुलाराज सुनवारले जानकारी दिनुभयो। खिन्टी महादेव कन्स्ट्रक्सनलाई स्थानीयवासीले तत्कालै काम नगर्न अनुरोध गरेका थिए। यसअघि काम गरेको मजदुरलाई सिद्धिशाहीले ज्याला समेत नदिएको स्थानीय मजदुरले बताएका छन्। मजदुरले काम गरे बापत पैसा नपाउनु दुखद भएको प्रमुख जिल्ला अधिकारी सुनवारले बताए। मध्य पहाडी राजमार्गको रुकुम पूर्व खण्डको अधिकांश क्षेत्रमा कालोपात्रे भइसकेको छ। पाती हाल्ने लुकुम खण्डमा कालोपात्रे नहुँदा खोलाको पानीले सडक चिराचिरा पारेर यातायातका साधनलाई आवागमनमा असहज भइरहेको छ। दाङको राप्ती गाउँपालिकाले जग्गाको नाप नक्सा गर्ने कार्य सुरु गरेको छ। पालिका भित्र रहेका भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई व्यवस्थित गरी लाल पूर्जा वितरण गर्ने उद्देश्यले पालिकाको वडा नम्बर 2 मुक्तिनगरबाट जग्गाको नाप नक्सा गर्ने कार्यको औपचारिक रूपमा उद्घाटन गरिएको छ। राष्ट्रिय भूमि आयोग दाङका अध्यक्ष लेखराज रेग्मीले जीपीएस पोइन्ट राखिएको ठाउँबाट जग्गा नाप जाँच गर्ने टोटल स्टेशन मेसिन सञ्चालन गरी कार्यक्रमको सुरुवात गरेका छन्।
सो अवसरमा बोल्दै आयोगका जिल्ला अध्यक्ष रेग्मीले गैर सुकुम्बासीलाई जग्गा नदिने बताउँदै वास्तविक सुकुम्बासीलाई जग्गाको मालिक बनाएरै छाड्ने प्रतिबद्धता व्यक्त गरे। गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले जग्गा नापजाँच कार्यपछि वर्षौंदेखिको जग्गा सम्बन्धी समस्या समाधान हुने विश्वास व्यक्त गरे। उक्त कार्यमा सबैको साथ र सहयोगको आवश्यकता हुनुपर्ने बताए। निर्वाचनको समयमा समेत आफूले भूमि समस्याको समाधान गर्ने प्रतिबद्धता गरेको कुरा स्मरण गर्दै उनले जग्गा नापजाँच गरी वास्तविक सुकुम्बासीलाई मात्र लाल पूर्जा वितरण गर्नुपर्ने बताए। हाल राप्ती गाउँपालिका भरि 567 जना भूमिहीन तथा सुकुम्बासी रहेका छन्, जसमध्ये 6757 अव्यवस्थित बसोबासी, 567 जना भूमिहीन सुकुम्बासी, 220 जना भूमिहीन दलित गरी कुल 4545 जना अव्यवस्थित बसोबासी भूमिहीन र सुकुम्बासी रहेको राप्ती गाउँपालिका भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी सेवा केन्द्र प्रमुख बलचन्द्र गुरुङले जानकारी दिए। भूमिहीन र सुकुम्बासी रहेका राप्ती गाउँपालिका भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी सेवा केन्द्र प्रमुख बलचन्द्र गुरुङले जानकारी दिए। अर्घखाँचीकी एक किशोरी 13 दिनदेखि सम्पर्क विहीन भएकी छिन्। जिल्लाको सन्धिखर्क नगरपालिका 8 पक्ले निवासी सीता नेपाली बेपत्ता भएकी परिवारद्वारा खोजी गरिदिन आग्रह गरेका छन्। यही माघ 1 गते माघी मेला हेर्न सन्धिखर्क गएकी छोरी अहिलेसम्म सम्पर्कमा नआएको आमा फुर्सी नेपालीले जानकारी दिनुभएको छ। 18 वर्षीय सीता एकाएक बेपत्ता भएपछि परिवार चिन्तामा परेको छ। उनकी आमा भन्नुहुन्छ, छोरी बेपत्ता भएपछि राम्रोसँग सुतेकी पनि छैन अनि राम्रोसँग खाना पनि खाएकी छैन। सीतालाई कहीँ कतै देख्नुहुने जो कोहीले नजिकको प्रहरी चौकी वा 9847 75 348 मा सम्पर्क गर्नुहुन समेत अनुरोध गर्नुभएको छ। तुलसीपुर उपमहानगरपालिकाले सञ्चालन गरेको तुलसीपुर मेट्रो कलेजमा अध्ययनरत विद्यार्थी सन्दीप मल्लले मावि तुलसीपुर सेन्टरका विद्यार्थीहरूलाई उद्यमशीलता सिकाउँदै थिए। उनले आफूहरूले पढ्दै कमाउँदै गर्न कसरी सम्भव भयो भन्ने बारेमा सफलताको कथा समेत सुनाउँदा कक्षा 10 मा अध्ययनरत विद्यार्थीहरूले निकै उत्सुकतापूर्वक सुनिरहेका थिए। विद्यालय तहमै विद्यार्थीहरूलाई उद्यमशीलता सिकाउनका लागि कलेजले विद्यालय शिक्षा अभियान सञ्चालन गरेको कलेज प्रमुख वसन्त आचार्यले जानकारी दिनुभयो। पछिल्लो समय देश छाड्ने विद्यार्थीहरू बढ्दै गएका छन्, त्यसलाई रोक्नका लागि पनि सानैदेखि उद्यमशील बनाउनु पर्ने हुन्छ उनले भने। कलेजले पहिलो चरणमा 6 वटा सामुदायिक विद्यालयमा वातावरण संरक्षण, उद्यमशीलता र पढ्दै कमाउँदै अभियानका बारेमा जानकारी प्रदान गर्नेछ। यसैबीच अभियानको उद्घाटन गर्दै तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख टीकाराम खड्काले विद्यार्थीमा माटो छुने र त्यसलाई माया गर्ने भावनाको विकास हुनुपर्ने कुरामा जोड दिए। हामीले हाम्रो स्वभावना चिन्न नसकेर दुःख पाएका छौं। सानैदेखि श्रम गर्ने बानीले हामीलाई उद्यमशील बनाउनका लागि सहयोग गर्दछ, नगर प्रमुख खड्काले भन्नुभयो। उनले विद्यार्थीहरूले आफ्नै पढाइ खर्च आफैले जुटाउनु पर्ने समेत जोड दिए। कार्यक्रममा वातावरण तथा विपद व्यवस्थापन समितिका संयोजक वर्षाद भण्डारी, शिक्षा महाशाखा प्रमुख चक्र भण्डारी, मावि सेन्टरका प्रधानाध्यापक भगत पौडेल, स्थानीय युवा परिषदका कार्यकारिणी उपाध्यक्ष रविन्द्र डाङ्गी लगायतले मन्तव्य राखेका थिए। ग्रीन फाउन्डेसनका सचिव सुरेश रावतको अध्यक्षतामा भएको कार्यक्रमको सहजीकरण सन्दीप मल्लले गरेका थिए। कार्यक्रमको अभिमुखीकरण मेट्रो कलेजका पारिशिक्षकहरू सचिन सुवेदी, कल्पना ओली, लक्ष्मी केसी र ग्रीन फाउन्डेसनकी सृजना शर्माले गरेका थिए। सर्वोच्च अदालतले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको सांसद पद खारेज हुने फैसला गरेको छ। प्रतिनिधि सभामा उम्मेदवारी मनोनयनका क्रममा चितवनको निर्वाचन अधिकृतको कार्यालयमा पेश गरेको लामिछानेको पुरानो नागरिकताको प्रमाणपत्र हाललाई कायम नरहेकाले त्यसले मान्यता नपाउने फैसला सुनाएको हो। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको संवैधानिक इजलासको यो फैसलासँग गृहमन्त्री लामिछानेको चितवन 2 को सांसद पद रिक्त
भएको छ। साथै उहाँ उपप्रधान तथा गृहमन्त्रीबाट समेत पदमुक्त हुनुभएको छ। अब लामिछाने निर्वाचित भएको चितवन 2 मा उपनिर्वाचन हुने भएको छ। लामिछानेले यसअघि नै अमेरिकाको नागरिकताको प्रमाणपत्र त्यागिसकेकाले तत्काल जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नेपाली नागरिकताको प्रमाणपत्र लिने बाटो कायम छ। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको संवैधानिक इजलासमा आज सुनवाई सकिएपछि फैसला आएको हो। संवैधानिक इजलासमा आज लामिछानेको पक्षबाट वरिष्ठ अधिवक्ता नरेन्द्र केसी सहित अधिवक्ताहरू आशिष अधिकारी, सुदिज्ञ पन्द, यज्ञमणि नेौपाने र शशि कुमार पोखरेलले बहस गरेका थिए। यस्तै निवेदकको पक्षबाट सुरेन्द्र भण्डारी, रमन कर्ण, अनिता श्रेष्ठ, सन्तोष भण्डारी र कृतिनाथ शर्मा पौडेलले जवाफी बहस गरेसँगै अस्ति बुधबारदेखि सुरु भएको सुनवाई सकिएको थियो। अधिवक्ता रविराज बसौला, युवराज पौडेल लगायतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका गृहमन्त्री लामिछानेले प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएको योग्यताबारे प्रश्न उठाउँदै रिट निवेदन दायर गरेका थिए। रिटमा नेपाली नागरिकता नलिई राजनैतिक दल खोलेको, प्रतिनिधि सभा चुनावमा प्रतिस्पर्धा गरी सांसद बनेको उल्लेख गर्दै उपप्रधानमन्त्री लामिछानेको सांसद पद खारेजको माग गरिएको थियो।